दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शंकर मोक्तान। दर्शकवृन्द, भारतले पूर्वको इलामदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म 361 स्थानमा नेपाली भूमि अतिक्रमण गरेको छ अनि कालापानी क्षेत्रको नेपाली भूमि वर्षौंदेखि कब्जा गरेको छ। जहाँ कब्जा गरिएको लिपुलेकमा भारतले एकतर्फी सडक विस्तार गरिरहेको छ। न त नेपालसँग छलफल नै गर्छन् न त वार्ता नै। पौष 15 गते सार्वजनिक रूपमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेकमा सडक विस्तार गर्ने अभिव्यक्ति दिएसँगै नेपाल सरकारले पनि सडक विस्तार रोक्न आग्रह त गरेको छ, तर ठोस पहल हुन सकेको छैन। भारतको हेपा प्रवृत्ति रोकिएकै छैन, बरु बढ्दै गएको छ। लिपुलेकमा सडक विस्तार गरिरहेको भारतले महाकालीमा समेत एकतर्फी तटबन्ध बनाइरहेको छ। भारतको हेपाई र नेपाल सरकारको मौनतामा केन्द्रित छ आजको निगरानी। भारतले नेपालसँगको सम्बन्धलाई रोटी बेटीको सम्बन्धसँग तुलना गर्दै आइरहेको छ, तर त्यसो होइन। भारतले सधैँ नेपाली भूमिमाथि गिद्धे नजर लगाइरहेको छ र त नेपाली भूमि अतिक्रमण गर्दै नेपाली भूमिमा एकतर्फी रूपमा सडक विस्तार गरिरहेको छ। यतिसम्म कि महाकाली नदीमा समेत भारतले एकतर्फी तटबन्ध निर्माण गरिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुष 15 गते नेपाली भूमि लिपुलेकमा सडक विस्तार गरिरहेको अभिव्यक्ति दिएसँगै नेपालप्रति भारतको नाङ्गो हस्तक्षेप बढ्दै गएको छ। पछिल्लो पटक फेरि भारतले महाकालीमा भारतले एकतर्फी रूपमा तटबन्ध बनाउन थालेको छ। भारतले अन्तर्राष्ट्रिय कानुन र आपसी सहमति बेगर महाकालीको बहाव नेपालतर्फ फर्कने गरी पक्की तटबन्ध बनाउन सुरु गरेको हो। दार्चुलाको सदरमुकाम खलङ्गा बजारको पारीपट्टि महाकाली नदीको बहाव नेपालतर्फ धकेलिने गरी भारतले पक्की तटबन्ध निर्माण थालेको छ। भारतीय पक्षले खलङ्गाको पुलघाटदेखि तल्लो क्षेत्रमा करिब 2 देखि 5 मिटर नदीतिरको भागमा तटबन्ध निर्माण सुरु गरेको हो। नदीको बहाव परिवर्तन हुने गरी तटबन्ध बनाउन थाले पनि भारतले नेपाली प्रशासनसँग कुनै समन्वय गरेको छैन। भारतले दादागिरी शैलीमा तटबन्ध निर्माण गरिरहेको छ। भारतले आफ्नो भूभागतर्फ पुलघाटदेखि जवाहरलाल सिंह नबियाल स्टेडियमसम्मको 1 किलोमिटर क्षेत्रमा पक्की तटबन्ध निर्माण सुरु गरेको हो। यो पक्की तटबन्धले बर्सातमा नेपालतिर कटानको जोखिम बढाएको छ। बर्सातमा नेपालतिर बाढीको खतरा उच्च रहन्छ। नेपालको तटबन्धमाथि पानी बगेर नेपाली बस्ती डुबान पर्नेछ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एक अर्काको सहमति बिना भौतिक संरचना निर्माण गर्न पाउँदैन। तर भारतले एकलौटी रूपमै पेलेरै तटबन्ध निर्माण गरिरहेको छ, जहाँ नेपाल भारत बीच यसअघि आफूखुसी तटबन्ध नबनाउने सहमति भएको थियो। 2077 पुसमा पनि भारतले एकतर्फी रूपमा सदरमुकाम खलङ्गा स्थित जिल्ला अस्पतालको पारीपट्टि बाढीले धार परिवर्तन गरेको नदी क्षेत्र नै मिचेर करिब 120 मिटर बाँध बनाएको थियो। त्यति बेला काम रोकेर दुवै देशबीच यसअघि भएको सहमति अनुसार तटबन्ध निर्माण गर्न अनुरोध गर्दा भारतले अटेर गरेको थियो। बाढीले नदीको धार परिवर्तन गर्दा नेपालतर्फको भूभाग नदी पारी परेको थियो। त्यसैमा भारतीय पक्षले आफू खुसी तटबन्ध बनाएको थियो। त्यति बेला बाढीपछि नेपालले नदी किनारमा तटबन्ध निर्माण गर्दा भारतीय प्रशासनले अवरोध गरेको थियो। भारतीय पक्षले पत्राचार गरेपछि दुवै देशले नदी किनारको केही भाग छोडेर मात्रै तटबन्ध निर्माण गर्न सहमति गरेका थिए। तर अहिले भारतले नदीको बहावमै असर पार्ने गरी तटबन्ध निर्माण गरिरहेको छ। भारतले आफ्नो भूभागतर्फ पुलघाटदेखि जवाहरलाल सिंह नबियाल स्टेडियमसम्मको 1 किलोमिटर क्षेत्रमा पक्की तटबन्ध निर्माण सुरु गरेको हो। यो पक्की तटबन्धले बर्सातमा नेपालतिर कटानको जोखिम बढाएको छ। बर्सातमा नेपालतिर बाढीको खतरा उच्च रहन्छ। नेपालको तटबन्धमाथि पानी बगेर नेपाली बस्ती डुबानमा पर्नेछ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एक अर्काको सहमति बिना भौतिक संरचना निर्माण गर्न पाउँदैनन्, तर भारतले एकलौटी रूपमै पेलेरै तटबन्ध निर्माण गरिरहेको छ। भारतले निरन्तर रूपमै नेपालको सार्वभौमिकतामाथि प्रहार गरिरहेको छ, तर नेपाल सरकार औपचारिकतामा मात्रै सीमित हुँदै आइरहेको छ। लिपुलेक सडक विस्तार र नेपाल सरकारको औपचारिकताको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। पौष 15 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक विस्तारको काम जारी राख्ने बताएपछि प्रधानमन्त्री मोदीको नेपालप्रतिको नियत प्रष्ट देखिएको छ। जहाँ मोदीले सार्वजनिक रूपमै नेपालको भूमि मिचेर सडक निर्माणको काम भइरहेको खुलेआम अभिव्यक्ति दिँदै आइरहेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खुलेआम अभिव्यक्ति दिइरहँदा नेपाल सरकारले भने लिम्पियाधुरा लिपुलेक क्षेत्र आफ्नो भएको भन्दै औपचारिकता मात्रै निभाइरहेको छ। पूर्व लिम्पियाधुरा लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। माघ 2 गते सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की मन्त्री परिषदको निर्णय सुनाउँदैछन् र भन्दैछन् महाकाली पूर्वका लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालका अभिन्न भूभाग हुन् भन्ने तथ्यमा सरकार दृढ रहेको प्रश्न पार्दै एकपक्षीय सडक निर्माण रोक्न भारतलाई आग्रह गरिने बताइरहेका छन्। मन्त्री परिषदको आधिकारिक धारणा सार्वजनिक भएको एक साता बितेको छ। एक सातामा न त भारतले सडक विस्तारको काम रोकेको छ, न त कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सीमा समस्या समाधानका लागि नेपालले कूटनीतिक पहल अघि बढाउने समेत बताएका थिए, तर अझैसम्म कुनै ठोस पहल भएकै छैन। कूटनीतिक माध्यमद्वारा प्रक्रिया अघि बढाउने जानकारी दिए, तर उक्त एकपक्षीय सडक निर्माणबारे सरकारले भारतलाई प्रोटेस्ट नोटका रूपमा कूटनीतिक नोट पठाएको वा नपठाएको बारे अझैसम्म बोलेको छैन। परराष्ट्र मन्त्रालय मौन छ। सत्तारूढदेखि विपक्षी दल तथा आम नागरिक विज्ञसम्मबाट नेपाली भूभागमा निर्माणाधीन भारतीय सडकको विरोध भइरहँदा समेत सरकार चुप लागेर बसेको थियो। हरेक क्षेत्रबाट दबाव आएपछि सरकारले माघ 2 गते मुख खोलेको हो, तर केवल सरकारको धारणा मात्र टालटुले देखिन्छ। खासै ठोस पहल हुन सकेको छैन र भएका अहिलेसम्मका पहल समेत भारतले अटेर गर्दै एकतर्फी सडक निर्माण जारी राखेको छ। त्यसो त बरु नेपाल सरकारले आफ्नो धारणा बाहिर ल्याउनु एक दिन अघि नै माघ 1 गते भारतले आफ्नो धारणा सार्वजनिक गरेको थियो। काठमाडौँ स्थित भारतीय दूतावासका प्रवक्ता नवीन कुमारले विज्ञप्ति जारी गर्दै सीमा सम्बन्धमा आफ्नो सरकारको अडान यथावत रहेको प्रश्न पारेका थिए। भारत नेपाल सीमामा भारत सरकारको अडान सर्वविदित यथावत र स्पष्ट छ। नेपाल सरकारलाई जानकारी गराइसकिएको छ भनिएको थियो। यो पनि केवल भारतको भुल भुलैयामा राख्ने एउटा खेल मात्र हो। समस्या त नेपाल सरकारमा छ, जहाँ कूटनीतिक रूपमा आफ्नो अडान राख्न सकेको छैन। दुई देशको बीचमा आपसी कुराकानी गरेर छलफल गरेर सीमा समस्या समाधान भएन भने अर्को वैकल्पिक व्यवस्था भनेको थर्ड कन्ट्रीलाई मेडिएटरको रूपमा आह्वान गर्ने, तर त्यसको निमित्त दुवै देश मन्जुर हुनुपर्छ। जस्तो उपमाको निमित्त नेपालले बेलायत सरकारलाई चाहिँ आह्वान गर्छु भनेर भन्यो भने भारतले पनि हुन्छ भनेर भन्नु पर्यो। हुन्छ भन्यो भने मात्रै बेलायत सरकार आउँछ, नभएदेखि एक देशको मात्रै आह्वानले आउँदैन। त्यसका यस्तो चापुसीपूर्ण तरिकाले गर्नुपर्छ। र अब अर्को वैकल्पिक व्यवस्था के छ भनेदेखि अब भारतले चाहिँ यदि भनौँ मेडिएसन गर्न चाहेन भनेदेखि चाहिँ तेस्रो वैकल्पिक उपाय चाहिँ संयुक्त राष्ट्र सङ्घको सेक्युरिटी काउन्सिल अन्तर्गतको कार्टोग्राफिक डिभिजनमा आवेदन दिने। त्यहाँ नक्साहरू हेरिन्छ, प्रमाणहरू हेरिन्छ, प्रमाणहरू हेरेर अनि उसले सेक्युरिटी काउन्सिलले चाहिँ अब निर्णय पनि गर्छ कि तेस्रो यसबाट पनि पत्ता लागेन पार लागेन भनेदेखि अन्तिममा त अन्तर्राष्ट्रिय अदालत इन्टरनेसनल कोर्ट अफ जस्टिस जाने हो। भारतले पिथौरागढ जिल्लाको गर्भाधारबाट सुरु भई नेपालको कालापानी लिपुलेक हुँदै चीनको मानसरोवर जोड्ने गरी भारतले निर्माण गरेको विवादित सडक निर्माण विस्तार गरिरहेको छ। कुल 78 किलोमिटर लामो सो सडक नेपालको कालापानी, लिपुलेक र नाभी क्षेत्रमा पर्छ। त्यसो त भारतका रक्षा मन्त्री राजनाथ सिंहले 2077 वैशाख 26 मा सडक उद्घाटन गरेको समाचार आएपछि तत्कालीन सरकारले आपत्ति जनाएको थियो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै उक्त क्षेत्रको सडक तत्काल रोक्न आग्रह गरेको थियो। लगत्तै सरकारले प्रोटेस्ट नोटका रूपमा कूटनीतिक नोट भारत सरकारलाई पठाएको थियो। तर यसपटक प्रधानमन्त्री मोदीले नेपालले यसअघि नै सडक निर्माण रोक्न भनेको क्षेत्रमा सडक बनाइरहेको बताएपछि पनि परराष्ट्र मन्त्रालय मौन छ। सरकारले नेपाल र तत्कालीन ब्रिटिस भारतबीच भएको सन् 1816 को सुगौली सन्धि र त्यसपछिको दस्तावेजका आधारमा वार्ता गर्न सकिने प्रश्न पारेको छ। तर त्यसका लागि भारत वार्ताको टेबलमा बस्नुपर्ने हुन्छ, तर भारत वार्तामा बस्न तयार छैन।
नेपाल भारत सीमा 1800 किलोमिटर दूरीमा जोडिएको छ। इलामदेखि कञ्चनपुर बाहेक दार्चुलामा भारतले कालापानी समेत आफ्नो कब्जामा लिएको छ। पछिल्लो केही वर्षदेखि भारतले एकतर्फी रूपमा लिपुलेकमा सडक विस्तार गरिरहेको छ, तर परराष्ट्र मन्त्रालयले अझैसम्म कुनै कूटनीतिक नोट पठाउन सकेको छैन। बरु परराष्ट्र मन्त्रालय चुपचाप बसिरहेको छ। थप अबको भारतसँगको कूटनीतिक पहल कस्तो हुनुपर्छ? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। अहिले भारतले निर्माण गरिरहेको एकतर्फी सडकको चौतर्फी विरोध भइरहेको छ, तर कुनै ठोस पहल हुन सकेको छैन। तर परराष्ट्रविदहरू भने भारतसँगको सीमा विवाद सधैँलाई सुल्झाउन नेपाल सरकार लाग्नुपर्ने बताउँछन्। लिपुलेक त्यही क्षेत्र हो जहाँ सन् 2015 मा भारतीय प्रधानमन्त्री मोदीको चीन भ्रमणमा लिपुलेकलाई व्यापारिक रूट बनाउने सहमति भारत र चीन बीच भएको थियो। उक्त सहमतिपछि तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले भारत र चीन सरकारलाई पत्र लेखेर कडा आपत्ति जनाएको थियो। चीनले उक्त व्यापारिक रूटबारे नेपालको चासो सम्बोधन गर्ने आश्वासन दिए पनि भारत त्यसमा मौन रह्यो। तर पछिल्लो केही वर्षदेखि भारतले एकतर्फी रूपमा लिपुलेकमा सडक विस्तार गरिरहेको छ। नेपालको राष्ट्रियता भएको, सार्वभौमिकता, भौगोलिक अखण्डता भएको क्षेत्र 372 वर्ग किलोमिटर क्षेत्रमा कुराकानी गर्नलाई नेपालले कहिले पनि पहल कदमी गर्न सकेन। अब प्रधानमन्त्री मोदीले भनेको कुरो चाहिँ भारतीय रक्षा मन्त्री राजनाथले भनेको कुरोभन्दा एक कदम अगाडि बढिसक्यो। अब भारतले त अर्को कदम बढाउँदै छ अघि। त्यस कारणले गर्दाखेरि यसमा सजग रहनुपर्छ र नेपालले राम्रो कुटनीति खेल्न सक्नुपर्छ। र अब मलाई लाग्छ यो त्रिदेशीय क्षेत्रमा पनि पर्छ हेर्नुहोस्। अब चीनसँगको भूभाग जोडिएको पनि पर्छ। अब त्रिदेशीय क्षेत्र भएको हुनाले चीनको के विचार छ भन्ने कुरो भारत नेपालले चाहिँ राम्रोसँग चाहिँ चीनलाई शोधनी गर्नुपर्छ र चीनलाई पनि राम्रो भनौँ अब कुराकानी गरेर यो क्षेत्र त हाम्रो हो, तपाईँहरूले पहिले पनि यो क्षेत्र कालापानीको क्षेत्र नेपालको हो भनिसक्नु भएको छ भनेर भन्नु पर्यो। जहाँ पछिल्लो केही दिन यतालाई हेर्दा अतिक्रमित नेपाली भूमि नाभि र गुन्जीमा भारतले अन्तर्क्रिया नै गरेका छन्। पछिल्लो भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विभिन्न दलहरूले आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भारतीय पक्षबाट नेपाली भूमि लिपुलेकमा सडक विस्तार जारी राखेकोमा आपत्ति जनाएको छ। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले मङ्गलबार विज्ञप्ति जारी गरेर भारतसँगको सीमा समस्याबारे अविलम्ब वार्ता गर्न पनि सरकारलाई भनेको छ। त्यसो त नेपाली भूमिमा भइरहेको सडक निर्माणमा 5 दलीय गठबन्धन संलग्न नेपाल सरकारको मौनताले अनेकौं प्रश्न जन्माएको छ। देशभित्र हामी सत्ता र प्रतिपक्ष हौँ, बाहिर त हामी नेपाल हो नि त। हामी चाहन्छौँ नेपालको बोर्डरभन्दा बाहिरका जति पनि इस्युहरू छन् त्यसमा सिङ्गो देश एउटा भोइस साथ अगाडि बढोस्। अब यो हाम्रो भावनालाई सरकारले बुझ्न नसक्दा सरकारको मौनता देखिएको छ। त्यो मौनता अलिकति रहस्यमय पनि छ। त्यसले धेरै मान्छेहरूले प्रश्न उठाउने मौका पनि पाएका छन्। प्रचण्डले कुनै बेला यो सरकार कम्फर्टेबल हुन्छ विदेशीहरूका लागि भन्दै हुनुहुन्थ्यो। त्यही कम्फर्टेबल बनाउने धुनमा लागेर पो उहाँहरू मौन बस्नु भएको हो कि शङ्का गर्ने ठाउँ त छ नि। तर हामी चाहन्छौँ त्यो स्थिति नहोस्। सरकारले स्ट्रङली त्यो ठाउँ हाम्रो हो, ती भूभाग हाम्रा हुन्। हामी वार्ताबाट यो समस्याको समाधान गर्न चाहन्छौँ। अर्को निर्णय नहुन्जेलसम्म, अर्को समझदारी नहुँदासम्म एकपक्षीय ढङ्गले कुनै पनि स्ट्रक्चरहरू राज्यको तहबाट बनाउन मिल्दैन भनेर स्पष्ट ढङ्गले नेपालको पोजिसन चाहिँ अगाडि सारोस् भन्ने हामी चाहन्छौँ। त्यस्तै अन्य दलले पनि नेपालको सार्वभौमता, भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने यस्ता गतिविधि तत्काल बन्द हुनुपर्छ भन्दै नेपाली भूमिमा बन्दै गरेको संरचना निर्माण रोकिनुपर्ने बताउँछन्। लिपुलेक लिम्पियाधुरा चाहिँ त्यो भूमि फर्काउने होइन, त्यो हाम्रै हो, खाली गराउने। यदि कसैले कब्जा गरेको छ भने खाली गराउने। दोस्रो कुरो, त्यो भूमिमा बन्दै गरेको सडकको विषयमा सीमाको सुरक्षाको जिम्मा नेपालमा एपीएफले पाएको छ। अहिलेको सरकारले तत्काल एपीएफका आइजीलाई र त्यहाँको सम्बन्धित निकायको व्यक्तिलाई बोलाएर वास्तविकता के हो त्यो सार्वजनिक गर्नुपर्छ। सम्बन्धहरू बलियो भइराख्न सीमाहरू प्रष्ट हुन जरुरी छ। नेपालको कुनै पनि छिमेकीसँग सीमा विवाद भइराख्नु ती सम्बन्धका लागि हितकर होइन। त्यही भएर त्यो भूमि, त्यहाँ बनेका सडक अथवा के छ त्यहाँ भइराखेको निर्माणको विषयमा यदि दुवै सरकारको बिचमा कुनै खालको सहमति भएको छ भने त्यो पनि नेपाल सरकारले सार्वजनिक गरिदिने। यदि सहमति भएको छैन भने त्यहाँको धरातलीय यथार्थ के हो आफ्नो देश र नागरिकलाई बताइदिने। 5 दलको गठबन्धनले बनाएको शेरबहादुर देउवा नेतृत्वको सरकारमा 4 दल सम्मिलित छन्।
सरकारमा रहेका दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीमध्ये एकीकृत समाजवादीले मात्र यो विषयमा धारणा सार्वजनिक गरेको छ। त्यस्तै गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले पनि भारतको कदमको विरोध गरेको छ। तर सरकारमा रहेकाहरू अन्य दल मौन रहनु भारतसँगको लम्पसार व्यापार र ब्रिटिस इन्डिया कम्पनीबीच सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 मा त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाण अनुसार काली महाकाली नदी र त्यस पूर्वका लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी र लिपु लेक लगायतका क्षेत्र नेपाली भूमि हुन्। तर यी क्षेत्र र गाउँ दशकौंदेखि भारतीय कब्जामा छन्। राणाकालमा कुटी, नाभी, गुन्जी, छाङरुङ र टिङ्कर पाँचै गाउँको सिर्दो मालपोत उठाउने भनी नेपाल सरकारबाट त्यहाँका जिम्मावाललाई दिएको सनदपत्र सरकारले अध्ययनका क्रममा गत वर्ष जम्मा पारेको थियो। त्यहाँका जनतासँग भएको जग्गाका प्रमाण र तिरेका रसिदहरू नेपाल सरकारसँग सुरक्षित रहेको छ। हो, पछिल्लो समय भारतले नेपाल भारत सीमा क्षेत्र अन्तर्गत 10 गजा क्षेत्रमै भौतिक संरचना खडा गरेरै सुरक्षा पोस्ट बनाएका छन्, जहाँ केही दिन अघि मात्र विराटनगर महानगरपालिका 16 दरैया र भारत जोगबनीको टिकुलिया बस्ती बीचको 10 गजामै भारतीय एसएसबीले सीमा सुरक्षा पोस्ट बनाएका छन्। तर सशस्त्र प्रहरीको पहलमा एसएसबीको पोस्ट हटाइएको छ। नेपाली भूमि लिपुलेकमा निरन्तर सडक विस्तार गरिरहने, महाकालीमा नेपालको भूभाग डुबान हुने गरी तटबन्ध निर्माण गर्ने र 10 गजामै एसएसबीको सुरक्षा पोस्ट नै खडा गर्ने यो भारतको हेपाहा प्रवृत्ति नै हो, जहाँ वर्षौंदेखि नेपाली भूमि अतिक्रमण गर्दै सीमा मिच्दै आइरहेको छ, जहाँ असल छिमेकी भन्दा पनि नेपालप्रति भारतले दादागिरी देखाउँदै आइरहेको छ। परराष्ट्र मामिलामा खुला सीमा र बहुआयामिक सम्बन्धका कारण भारत नेपालको सबैभन्दा नजिक र विशेष सम्बन्ध भएको छिमेकी मुलुक हो। तर भारतले नेपालको 23 जिल्लाका अधिकांश स्थानमा भारतीय अतिक्रमण जारी राखेको छ। भारतीय अतिक्रमण दादागिरी रोकौं, ठोस कूटनीतिक पहल गरौं। हस्ता आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौं। नमस्ते।